भारतीय टिभी रियालिटी सोमा प्रतियोगीहरूलाई निर्णायकले वाहवाही गर्नु उनीहरूको दर्दभरि कथा सुनेर भक्कानीदै आँसु झार्नु कुनै नौलो दृश्य होइन टिआरपीका लागि पनि उनीहरू कहिलेकाहीँ रञ्जित रूपमा पेश हुने गर्दछन् तर नेपालकी गायिका मेनुका पौडेलले इन्डियन आइडलको मञ्चमा पहिलोपटक पेश हुँदा जुन रियाक्सन जजहरूबाट पाइन् त्यो भने नेक्स्ट लेभलकै थियो मेनुकाको प्रस्तुतिमा निर्णायक द्वय श्रेया घोषाल र विशाल धरधरी रोए तर उनीहरूको पीड़ादायी जीवन कथा सुनेर होइन फकत उनको आवाज र गायकीले निर्णायकहरू पक्का निएका थिए उनीहरूले मेनुकाको प्रशंसामा कुनै पनि शब्द खर्चिन कन्जुस गरेनन् सङ्गीतको भगवानकै संज्ञा दिए तर जब मेनुकाले विशालको सङ्गीतमा गाउने इच्छा व्यक्त गरेन् विशालले स्पष्ट शब्दमा यस भनेनन् कूटनीतिक जवाब दिँदै भने यदि मेरो नसिबमा रहेछ भने त्यो सम्भव हुन सक्छ भन्न खोजिएको के हो भने अडिस पाएको तालीबाट नै मेनुकाको इन्डिया आइडल यात्रा कति लामो भन्न सकिन्न आज सङ्गीतको भगवान भन्दै भावुक हुने जजहरूले अर्को कुनै प्रस्तुतिमा आई एम नट इम्प्रेस्ड भन्न कुनै सङ्कुच मान्दैनन् विगतमा पनि मेनुकाको जस्तै तारिफ पाउनेहरू टप टेनमा नपुगी आउट भएका उदाहरणहरू छन् यदि टप टपटेनमा पुगिहालिन् भने पनि त्यसपछिको यात्राका लागि पब्लिक भोटमा निर्भर हुनुपर्छ उनले पब्लिक भोटमा गइसकेपछि प्रतिभा भन्दा पैसा बलियो हुन्छ पहिलो एपिसोडमै मेनुकाको प्रस्तुति समावेश भएको थियो त्यसको अफिसियल भिडियो रिलिज भएको छैन तर मेनुकाले गाएको क्लिपहरू भने सामाजिक सञ्जालमा भाइरल भएका भाई छन् उनको प्रस्तुतिले सबैलाई कायल बनाएको छ भारतीय टिभी रियालिटी सोमा मेनुकाले यसरी आगो लगाएको यो पहिलो पटक होइन उनी चार अघि अर्को रियालिटी सो साह्रै गमा पनि यसरी नै भाग लिएकी थिइन् त्यसको अडिसनमा पनि उनले यसै गरी वाह वाही बटुलिकी हुन् यसै गरी उनको भिडियो पनि भाइरल भएको भाई थियो त्यस बेला अडिसनमा मेनुकाले लता मङ्गेसकरको जाने क्या बात है गाउँदा जजहरूले प्रशंसाको पुल बाँधेका थिए हरेक एपिसोडमा मेनुकाले उच्च स्कोर सहित स्ट्यान्डिङ आवेशन पनि पाउने गर्थिन् तर टप एघारको प्रतिस्पर्धाबाटै उनलाई आउट गर्यो पहिले अडिसनबाट तिम्रो मूल्याङ्कन गर्ने हाम्रो काज छैन भन्दै फुर्क्याउने जज वाजिद खानले टप एघारमा आइपुग्दा मेनुकाको प्रस्तुति सुन्दर भए पनि म्याजिकल नभएको प्रतिक्रिया दिएका थिए यसरी प्रतियोगितालाई उचाल्न र थ्याचान व्यस्त हुन्छन् भारतीय टिभी रियालिटी सोका जजहरू इन्डियन आइडलको पाँचौँ र छैटौँ सिजनमा जज रहेकी सुनिता चौहानले इकोनोमिक टाइम्सलाई दिएको एउटा अन्तर्वार्तामा आफूहरूलाई कार्यक्रमका निर्माताले प्रतियोगीहरूलाई बढी भन्दा बढी प्रशंसा गर्न लगाउने गरेको खुलासा गरेकी थिइन् सन् दुई हजार एक्काइसमा गेस्ट जजका रूपमा आएका गायक अमित कुमारले पनि आफूलाई कुनै पनि प्रतियोगीको आलोचना नगर्न सुझाव दिएको बताइएको थियो मेनका पौडेललाई कुन अवस्थामा पुर्याइन्छ र उनले सिजन चौधको ट्रफी हात पार्न सक्सिन सक्दैनन् यो त हेर्न नै बाँकी छ तपाईँलाई चाहिँ के लाग्छ तपाईँको आफ्नो मूल्याङ्कन यहाँनिर व्यक्त गर्न होला लाइक कमेन्ट र सेयर गरिदिनु सब्सक्राइब र बेल आइकनलाई पनि नबुल्नु होला हामी भने तपाईँमा फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि नमस्कार